नेल्क बोइजहरूले नै एनएफटी रिलिज गर्यो होइन, रातारात $24 मिलियन रेज गरे अरे के। तर उनीहरूले भने कि त्यो 24 मिलियन रेज गरेको हामी यो एनएफटी होल्डरहरूलाई नै फिर्ता गर्छ, हामी खाँदैनौँ भने अरे के भन्यो है उनीहरूले होइन। उनीहरूले के भन्दा $24 मिलियन रेज भएकोमा $10 मिलियन उनीहरूको डाउमा लक हुन्छ अरे। अब यसमा टोकन भनेको एनएफटी जोसँग त्यो के भन्छ नेल्क बोइजहरूको एनएफटी छ त्यो तँले नेल्क बोइजहरूको कम्युनिटीमा के हुनसक्छ त्यो डिसाइड गर्छ अरे के। अब एउटा डाउ बनायो नि नेल्क बोइजहरूले होइन, अनि त्यो नेल्क बोइजहरूले अब त्यो डाउमा जोसँग त्यो के भन्छ एनएफटी छ त्यो मात्रै एन्टर गर्न मिल्छ। तिमी मसँग एउटा एनएफटी थियो अरे नेल्क बोइजको, हामी उसको कम्युनिटीमा एन्टर गऱ्यो होइन। अब सपोज अनि केही डिसिजन लिनु पऱ्यो अरे के, अनि हामीहरू सबलाई अब एउटा मेसेज आउँछ कि उसको कम्युनिटीमा होइन, अल द अब डिस्कोड के अब पछि के एउटा होइन वेबसाइटै बनाउला अरे एनएफटी होल्डर्सको मात्रै एन्ट्री हुने। अनि ल अब यो $10 मिलियन कसरी युज गर्ने त, कम्युनिटीको लागि कसरी युज गर्ने त अरे होइन। अनि नेल्क बोइजको एउटाले भन्यो अरे के भन्छ यसको हामी यस्तो सर्ट बनाएर बेच्छौँ, त्यसको प्रफिट तिमीहरूलाई यति % दिन्छौँ। अर्कोले भन्यो हामी यो भिडियोमा खर्च गर्छौँ होइन, अनि अर्कोले भने हामी चाहिँ यो यसमा लगानी गर्छौँ यस्तो भन्छौँ। अब के छ भन्दाखेरि अब हामी एनएफटी होल्डर हामीले पनि त नेल्क बोइजको च्यानलको फ्युचरमा अब हाम्रो पनि डिसिजन जान सक्यो नि त। अब हामीले नेल्क बोइजको के भन्छ लुगाहरू बेच्न मन लाग्यो अरे हामी त्यो सेलेक्ट गर्छौँ, अनि नेल्क बोइज भनेर एउटा गुची जस्तो ब्रान्डै रिलिज गरिदिन सक्छौँ। अनि नेल्क बोइजको हामीले भिडियो प्रमोट गर्न मन लाग्यो अरे, भिडियो राम्रो बनाउन मन लाग्यो अरे, त्यो $10 मिलियन यिनीहरूको भिडियो प्रडक्सनमा इन्क्रिज गर्नलाई भिडियो प्रडक्सन राम्रो बनाउनमा होइन दिन्छु भनेर त्यो त्यहाँ राखेर कि त होइन यो 10 मिलियनलाई अझै बढाउने इन्भेस्ट गरेर अनि त्यो बढेको पैसाले यो लुगा नि बेच्ने भिडियो नि बनाउने भनेर इन्भेस्टमेन्टतिर जाने अरे। तिम्रो अब हामी आज एनएफटी होल्डरहरू हुन्छ नि त्यसको डिसिजन छ नि त, कहिले प्रपोजल सेन्ड गर्छ नि होल्डरहरूले चाहिँ यस कि नो भनेर यस कि नो भनेर डिसाइड गर्न सक्छ क्या।